ल गुड इभिनिङ सबैजनालाई स्टार्ट गरौँ तपाईँहरू नआतिनु होइन कोर्स सकिन्छ मजाले इकोनोमिक्स भनेको त्यति ठुलो हाम्रो कोर्स पनि छैन त्यही भएर नआतिनु होला हामीले त फाइनेन्स र ट्याक्स यत्रो ठुलो हुन्छ वान मन्थमै सघाउँछौँ यो त इकोनोमिक्स हो र हामीसँग टाइम पनि छ ल ढिलो नगरिकनै स्टार्ट गरिहालौँ हामी अस्ति यसको पनि हेऱ्यौँ आज हामी इम्पोर्टेन्स हेर्छौँ है यस इम्पोर्टेन्स र युजेजहरू के के हुन्छ या कहिलेकाहीँ सिग्निफिकेन्स भनेर सोधिन्छ तिनटै सोध्यो भने यही कुरा लेख्नु होला युजेज सिग्निफिकेन्स र इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स भनेर हेडिङ लगाउनु है लेख्नु युजेज कन्सेप्टमा लेख्नु के हेडिङ लगाउनु भने युजेज यसको युजेज कति छ सिग्निफिकेन्स हाम्रो सिग्निफिकेन्स पनि आयो भने हरा इम्पोर्टेंस आ रहा है बने इम्पोर्टेंस सिग्निफिकेंस यूजेस ऑफ मैक्रो इकोनॉमिक्स आ ये सब इस वो दिया बने ये उसे लेखन वाला ये इन्हें लेखे रा वाला ला युजेज के छ भने मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ माइक्रो इकोनोमिक्समा हामी ओभरअल इकोनोमिक्सलाई हेर्छौँ होइन यसमा ओभरअल इकोनोमिक्सको भेरिएबलहरूलाई हामी के गर्छौँ भने मेजर हामी गर्छौँ होइन अनइम्प्लोइमेन्टको समस्या छ होइन त्यो पनि हामी के गर्छौँ भने माइक्रो इकोनोमिक्समा हेर्ने गर्छौँ त्यही भएर त्यसको इम्पोर्टेन्स यदि क्वेसनले सोध्यो भने हामी युजे सोध्यो भने त्यही कुरालाई हामीले के गर्नुपर्छ भने मिलाएर लेख्नुपर्छ होइन जसरी फङ्सनिङ अफ इकोनोमिकलाई हामी हेर्छौँ होइन यसले के गर्छ भने पुरै इकोनोमिक कसरी इकोनोमिक सिस्टम कसरी चाहिँ फङ्सनिङ गर्छ भने त्यो कुरालाई हामी पहिलो पोइन्टमा लेख्छौँ यसमा हाम्रो के हुन्छ भने यसमा सबै कुरा समेटिएको हुन्छ थ्योरेटिकल प्लस प्राक्टिकल कन्सेप्टहरू सबै समेटिएर हामी के गरिएको हुन्छ भने यसको युजेजहरू हामी लेखेका हुन्छौँ होइन अन्त त्यही कुरा लेख्नु द फलोइङ आर द फलोइङ्स आर मेन युजेज अफ मेन युजेज अफ माक्रो इकोनोमिक्स माइक्रो इकोनोमिक्स यसको पहिलो युजमा ध्यान दिनु होला पहिलो युजमा पहिलो युज चाहिँ के हुन्छ भने हामी के बुझ्ने कोसिस गर्छौँ भने ओभरअल इकोनोमिकको फङ्सन कसरी हुन्छ भन्ने कुरा हामी के को हुन्छ भने बुझ्छौँ है to understand the functioning of economy, to understand functioning of economy हामी के गर्छौ भने इकोनोमिक को ओभरअल फंक्शनिंग कसरी हुन्छ भने कुरा यसमा हामी हेर्छौ र यो बुझ्नको लागि हामीले के गर्छौँ भने सबै कन्सेप्टहरू हामी युटिलाइज गर्छौँ यसमा अर्को के हुन्छ भने हामी जब इकोनोमिक्सलाई राम्रोसँग बुझ्यो भने हामी फर्मुलेसन गर्छौँ इकोनोमिक पोलिसीहरू बनाउँछौँ होइन इकोनोमिक पोलिसीहरूमा हामी के हुन्छ भने इन्फ्लेसनको बेला हामी कसरी ट्रिटमेन्ट गर्ने ट्रेड डिफिसिएट भयो भने कसरी ट्रिटमेन्ट गर्ने अनइम्प्लोइमेन्ट भयो भने त्यो समस्याहरूको समाधान कसरी गर्ने भन्ने कुरा हामी के गर्छौँ भने हेर्छौँ त्यही भएर अर्को पोइन्टमा के लेख्नु भयो भने इकोनोमिक पोलिसी फर्मेट गर्नको लागि फर्मुलेसन गर्नको लागि यो के हुन्छ भने माइक्रो इकोनोमिक्सको युज हुन्छ है त्यही भएर हामी लेख्छौँ अर्को पोइन्टमा फर्मुलेसन अफ इकोनोमिक पोलिसी होइन फर्मुलेसन अफ फर्मुलेसन अफ इकोनोमिक पोलिसिज हामी डिफ्रेन्ट टाइपको इकोनोमिक पोलिसिसहरू बनाउँछौँ जसरी अनइम्प्लोइमेन्ट समस्या इन्फ्लेसनहरू छ या डिफ्लेसन भयो भने हामी के गर्छौँ भने कसरी त्यसको समाधान गर्ने भन्ने कुराहरू हामी यसमा हेर्छौँ अर्को के हुन्छ भने हामी uh, जेनरल अनइम्प्लोइमेन्ट समस्याहरूलाई कसरी चाहिँ इराडिकेट गर्न सक्छ त्यसको रेमेडिजहरू के के हुनसक्छ त्यो कुरा पनि हामी के गर्छौँ भने यसमा स्टडी गर्छौँ त्यही भएर यसको अर्को युज चाहिँ के भयो भने जेनरल अनइम्प्लोइमेन्ट भनेर लेख्नु होला इट हेल्प्स इन इट हेल्प्स इन आ, जेनरल अनइम्प्लोइमेन्ट रेमेडिज यसको मिनिङ के भयो भने जेनरल अनइम्प्लोइमेन्ट समस्याहरू छ भने त्यसको रिमेडिज गर्नको लागि त्यसको समाधान गर्नको लागि के गर्छ भने हाम्रो माइक्रो इकोनोमिक्सले हेल्प गर्छ अर्को कुरा के हुन्छ भने नेसनल इन्कमको कारणले गर्दा हामी के गर्छौँ भने ओभरअल पर्फमेन्स अफ इकोनोमिकलाई के गर्छौँ भने इभ्यालुएट गर्छौँ होइन त्यही भएर नेसनल इन्कमको मद्दतले के गर्छ भने ओभरअल इकोनोमिकलाई नै के गर्छ भने इभ्यालुएसनको काम पनि माइक्रो इकोनोमिक्सले गर्छ त्यही भएर के लेख्नु भने इट इज भेरी इम्पोर्टेन्ट फर या टु इभ्यालुएट চৰ্টকট মি ইভেলুটেলুট দল পফ অফ ইকনমিক টু ইভেলুট দফৰ্মেন্স অফৰ অল পফৰ্মেন্স অফ ইকনমী ओभरअल पर्फमेन्स अफ इकोनोमिक इन टर्म्स अफ नेसनल इन्कम इन टर्म्स अफ नेसनल इन्कम नेसनल इन्कमको मद्दतले हामी के गर्छौँ भने ओभरअल पर्फमेन्स को हामी के गर्छौँ मेजरमेन्ट गर्छौँ इभ्यालुएसन गर्छौँ त्यही भएर यो के हुन्छ भने नेसनल इन्कमको टर्ममा पनि हामीलाई के छ भने फाइदा गर्छ अर्को कुरा इकोनोमिक ग्रोथको पनि स्टडी गराउँछ यसले होइन इट इभ्यालुएट होइन इकोनोमिक ग्रोथको पनि इकोनोमिक जति पनि थिरीहरू हुन्छ त्यसको पनि स्टडी गर्छ होइन इट ओभरअल स्टडी अबाउट द इकोनोमिक ग्रोथ एन्ड इकोनोमिक थ्योरी पनि भन्न सकियो होइन त्यही भएर इट कभर्स मिक इकोनॉमिक इकोनॉमिक ग्रोथ एंड इकोनॉमिक डेवलपमेंट कॉन्सेप्ट इकोनॉमिक ग्रोथ रहा इकोनोमिक डेभलपमेन्ट कन्सेप्टलाई के गर्छ भने यसले कभर गर्छ यसको मिनिङ के भयो भने इकोनोमिक डेभलपमेन्ट र ग्रोथ दुइटै चाहिँ के हुने भयो भने यो हाम्रो माइक्रो इकोनोमिक्समा कभर हुने भयो अर्को के गर्छ भने यसले माइक्रो इकोनोमिक्सलाई पनि कभर गर्छ किनभने यसले के गर्छ भने ओभरअल इकोनोमिकलाई हामी स्टडी गऱ्यो भने हाम्रो इन्डिभिजुअल युनिटलाई पनि स्टडी गर्नुपर्ने हुन्छ होइन जसरी कुनै जबसम्म हामी इन्डिभिजुअल युनिटलाई स्टडी गर्दैनौँ भने तबसम्म हामी के गर्छौँ भने ओभरअल इकोनोमिक बुझ्न गाह्रो हुन्छ होइन जसरी कुनै घरलाई बुझ्नु पऱ्यो भने त्यो घरको हरेक मेम्बरलाई के गर्नुपर्ने हुन्छ भने बुझ्नु पर्ने हुन्छ कसको के चाहिँ कमी कमजोरी छ चा, कसको चाहिँ स्ट्रङ पोइन्ट छ भनेर हामी के गर्छौँ भने बुझ्ने गर्छौँ त्यसरी नै के हुन्छ भने माइक्रो इकोनोमिक्स स्टडी गर्नको लागि हामी के गर्छौँ भने इन्डिभिजुअल युनिटहरूको हामी स्टडी गर्छौँ त्यही भएर यसले कसलाई कभर गर्ने भयो भने माइक्रो इकोनोमिक्सलाई पनि कभर गर्ने भयो भयो होइन त्यही भएर लेख्नु इट कभर्स इट कभर्स द कन्सेप्ट अफ द कन्सेप्ट अफ माइक्रो इकोनोमिक्स इट कभर्स द कन्सेप्ट अफ माइक्रो इकोनोमिक्स यसले के गर्छ भने माइक्रो इकोनोमिक्सको कन्सेप्टलाई पनि के गर्छ कभर गर्छ है अर्को कुरा यसले हामीलाई बिजनेस साइकल पनि बिजनेस साइकल पनि हामीलाई अन्डरस्ट्यान्ड गर्न मद्दत गर्छ बिजनेस साइकल कुनै पनि बिजनेसको त्यसको साइकल कति दिनको हुन्छ जसरी तपाईँले एउटा कुनै प्रोडक्सन युनिट खोल्नु भयो भने मान्नु कि मेडिसिनको प्रोडक्सन युनिट छ भने त्यो मेडिसिनको लाइफ कति दिनसम्मको छ कति दिनमा बनाउनु भएन भने बिग्रिन्छ जसरी कुनै डेरी प्रोडक्ट बनाउनु भयो भने त्यो डेरी प्रोडक्टको लाइफ कति दिनसम्म एक्सपाइरी डेट लाग्दा ठिक होला होइन त्यो कुरा पनि हामी बुझ्छौँ है त्यसलाई कति दिनसम्म प्रिजर्भ गरेर राख्न सकिन्छ त्यही भएर माइक्रो इकोनोमिक्सको स्टडी गर्यो भने हामीलाई के बिजनेस साइकलको पनि स्टडी सिकाउँछ त्यही भएर यसले के गर्यो भने हाम्रो बिजनेस साइकल पनि बुझ्नमा हाम्रो के हुन्छ भने मद्दत गर्छ त्यही कुरा लेख्नु इट कभर्स द कन्सेप्ट अफ द कन्सेप्ट अफ बिजनेस साइकल बिजनेस साइकलको कन्सेप्ट पनि के हुन्छ भने कभर गर्छ अर्को कुरा मोनेट्री कुनै पनि कन्ट्रीमा कुनै पनि इकोनोमिक सिस्टममा मोनिट्री समस्या छ भने जसरी हाम्रो छिमेकी देशमा हेर्नु त अहिले भर्खर दुई तिन वर्ष पहिला चाहिँ के भयो पुरै त्यहाँको भाडु पैसा नै बन्द गरेको थियो भन्नाले अब भर्खर चाहिँ त्यहाँ टु थाउजन्डको रुपिज नै के गरेछ भने हाम्रो छिमेकी नेसनमा इन्डियामा के गरेछ भने दुई हजार चाहिँ बन्द गरिदियो त्यही भएर कसैले दुई हजार दियो भने नलिनु होला है त्यो पनि ध्यान दिनु होला त्यो किनभने त्यो पैसा चाहिँ बन्द गरिदियो किनभने उनीहरूलाई के लाग्यो भने ब्ल्याक मनीहरू बडी चाहिँ दुई हजारको फर्ममा राखेछ त्यही भएर त्यहाँको गभर्मेन्टले के गरेछ भने त्यो पैसालाई बन्द गरिदियो यसको मिनिङ के भयो भने मोनिट्री जब जब, जब मोनिट्री समस्या आउँछ कन्ट्रीमा होइन या जसरी इन्फ्लेसनलाई महँगाई बढी भयो भने हामी के गर्छौँ भने मार्केटबाट पैसा के हुन्छ मार्केटमा पैसा हामी बढी पठाइदिन्छौँ कि घटाइदिने हो त्यो कसरी छ सिचुएसन कस्तो छ भनेर हामी हेरेर त्यसको एनालाइसिस गर्छौँ बढी पैसा पठाउनु पऱ्यो भने हामी मार्केटमा पैसा पठाइदिन्छौँ फेरि राष्ट्र ब्याङ्कलाई लाग्यो होइन बढी पैसा राख्नु हुँदैन झन् महँगाई बढ्छ भने मार्केटबाट के हुन्छ भने पैसा तान्न स्टार्ट गरिदिन्छ भन्नाले ब्याङ्कहरूमा त्यो पैसा के हुन्छ भने राखेको हुन्छ लोनको चाहिँ लोन चाहिँ दिँदैन मान्छेहरूलाई किनभने पैसा बढी लोन भयो भने मार्केटमा बढी पैसा जान्छ बढी पैसा गयो भने मूल्य वृद्धि हुन्छ त्यो कुरा पनि के गर्छ भने मोनिट्री समस्यालाई पनि हदसम्म के हुन्छ भने यसले कम गर्छ यसको स्टडी गऱ्यो भने राम्रोसँग बारे, यो कुरा लेख्नु इट हेल्प्स इन इट हेल्प्स टू अंडरस्टैंड इट हेल्प्स टू अंडरस्टैंड मोनिट्री प्रॉब्लम्स इन इकोनोमिक सिस्टम कुनै पनि इकोनोमिक सिस्टममा मोनिट्री समस्या के छ भने त्यो पनि बुझ्नको लागि हामीलाई के गर्छ भने हेल्प गर्ने गर्छ अर्को कुरा यसले चाहिँ डिसिजन मेकिङमा पनि हामीलाई युज हुन्छ इट इट युज इन डिसिजन मेकिङ डिसिजन मेकिङमा युज हुन्छ यसको इक्जाम्पल म लेख्दैछु डिसिजन मेकिङमा कसरी युज हुन्छ भने जसरी कुनै पनि प्रोडक्टको प्राइसिङ कति हुन्छ होइन कुनै पनि प्रोडक्टको प्राइसिङ कति छ त्यसमा हामी कति फोरकास्टिङ गर्छौँ त्यसको एड्मिनिस्ट्रेटिभ कस्ट कति हो त्यसको फाइनेन्सियल कस्ट कति हो या अरू कुनै पनि पोलिसीहरू हामी कस्ती चाहिँ राख्नुपर्छ भने होइन त्यो सबै कुरा हामी के गर्छौँ भने बिजनेस डिसिजन लिने बेलामा हामी के गर्छौँ एनालाइसिस गर्छौँ होइन अर्को कुरा हामी ट्रेन्ड एनालाइसिस गर्छौँ डिसिजन मेकिङमा हामीले के गर्छौँ भने ट्रेन्ड एनालाइसिस गर्छौँ जसरी कुनै पनि प्रोडक्टको प्राइस किन बढ्दैछ भने या किन घट्दैछ भने त्यो पनि हामी के गर्छौँ भने डिसिजन मेकिङमा ट्रेन्ड एनालाइसिस गरेर जसरी कुन लुगाको ट्रेन्ड अहिले चलेछ भने त्यही लुगा मार्केटमा ल्याउने अर्को लुगा फेसनेबल छैन भने त्यो के हुन्छ भने मार्केटबाट विडेड आउट हुन्छ होइन त्यही भएर यसले के गर्छ भने ट्रेन्ड एनालाइसिस पनि गर्छ अर्को प्राइसिङको ट्रेन्ड हुन्छ अदर कन्ट्रीसँग ए अदर गभर्मेन्टको इकोनोमिक पोलिसीहरू कस्तो छ भने त्यो बुझेर हामी के गर्छौँ भने इकोनोमिक डिसिजनहरू पनि हामी के गर्छौँ भने लिने गर्छौँ त्यही भएर डिसिजन मेकिङमा के गर्नु भन्ने प्राइसिङ एनालाइसिस यसले गर्छ प्राइसिङ एनालाइसिस अर्को फोरकास्टिङ गर्ने गर्छ यसले फोरकास्टिङ अर्को ट्रेन्ड एनालाइसिस है ट्रेन्ड एनालाइसिस पनि गर्छ अर्को के हुनसक्छ अर्को प्राइसिङको ट्रेन्ड कस्तो छ अर्को रिलेसनसिप विथ अदर कन्ट्री होइन रिलेसनसिप विथ फरेन कन्ट्री फरेन कन्ट्रीसँग हाम्रो रिलेसनसिप कस्तो छ भने त्यो पनि हामी के गर्छौँ भने यसमा एनालाइसिस गर्छौँ त्यही कुरा मैले लेखेँ रिलेसनसिप विथ फरेन कन्ट्री भनेर मैले लेखिदिएँ यतिसम्म क्लियर छ चेन्ज गर्दा हुन्छ है कसैको बाँकी छैन नि वन्स अगेन एक्सप्लेन रे को बारेमा फेरि सबैको बारेमा ला ला ठिक छ म सर र भनिदिन्छु है यसको युजेज सिग्निफिकेन्स के छ भने माइक्रो इकोनोमिक्सको ध्यान दिनु होला युजेज भनेको इम्पोर्टेन्स भनेको सिग्निफिकेन्स भन्ने आयो भने यही लेखेर आउनु होला जसरी यसको मेन युजेजमा फङ्सनिङ अफ इकोनोमिक हामी हेर्छौँ फङ्सनिङ भयो भने त्यही हिसाबले हामी पर्फमेन्स पनि हेर्छौँ त्यही कुरा मैले लेखेछु कुनै पनि इकोनोमिक सिस्टम कसरी काम गर्छ भने त्यसको फङ्सन र त्यसको पर्फमेन्स दुइटै कुरा हामी के गर्छौँ भने मेजर गर्छौँ यसको स्टडी गऱ्यो भने इकोनोमिक पोलिसीहरू बनाउनको लागि हाम्रो के हुन्छ भने हेल्प गर्छ जसरी हामी मोनिट्री पोलिसी बनाउँछौँ होइन फिजिकल पोलिसीहरू बनाउँछौँ या इम्प्लोइमेन्टसँग रिलेटेड पोलिसीहरू बनायो भने होइन अरू पनि प्रोडक्सन रिलेटेड पोलिसीहरू बनाउनु भयो भने त्यो सबै फर्मुलेट गर्नको लागि बनाउनको लागि के गर्छ भने हामीलाई हेल्प गर्छ किन हेल्प गर्छ भने किनभने हाम्रो माइक्रो इकोनोमिक भेरिएबलहरूको हामी के गर्छौँ स्टडी गर्छौँ अर्को के हुन्छ भने कुनै पनि कन्ट्रीमा के हुन्छ भने जेनरल इम्प्लोइमेन्टको रेमेडी एक्सन कस्तो छ जसरी अहिले लेबरको एकदमै समस्या भयो भने होइन त्यो लेबरहरूको समस्या कसरी चाहिँ हामी गर्छौँ सर्ट आउट गर्छौँ त्यो कुरा पनि हामी के गर्छौँ भने यसमा स्टडी गर्छौँ अर्को कुरा के छ भने यसले इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्ट को दुइटैको कन्सेप्ट पनि हामी यसलाई मा डिटेलमै पढ्छौँ त्यो पनि कुरा यसले कभर गर्छ अर्को कुरा के हुन्छ भने हामी ठुलो स्टडी गर्नको लागि हामी माइक्रो इकोनोमिक भेरिएबलको स्टडी गर्नको लागि हामी के गर्छौँ भने माइक्रो इकोनोमिक्सको पनि हेल्प लिन्छौँ किनभने इन्डिभिजुअल युनिटको स्टडी गर्नुभयो भने मात्रै ठुलो युनिटको स्टडी हुन्छ माइक्रो लेभलमा स्टडी हुन्छ त्यही ते भएर त्यसमा माइक्रो इकोनोमिक्स पनि कभर हुन्छ भन्ने कुरा मैले लेखेछु अर्को पोइन्टमा छ इट कभर द कन्सेप्ट अफ बिजनेस साइकल बिजनेस साइकल कुनै पनि प्रोडक्सन युनिटको साइकल कति छ त्यसको लाइफ कति छ भन्ने कुरा पनि हामी यसमा स्टडी गर्छौँ होइन अर्को हुन्छ मोनिट्री प्रब्लम के छ भने कन्ट्रीमा त्यो पनि हामी कुरा हेर्छौँ मोनिट्री प समस्या के के छ जसरी हामीलाई पैसा कति मार्केटमा पर्छ पर या पैसा कति चाहिँ सर्टेज गर्नुपर्छ भन्ने कुरा पनि हामी के गर्छौँ भने यसको स्टडीमा हेर्छौँ अर्को के हुन्छ भने डिसिजन मेकिङमा पनि युज हुन्छ जसरी प्राइसिङ एनालाइसिस गर्छौँ कुनै पनि प्रोडक्टको बारेमा फोरकास्टिङ गर्छौँ कुनै प्रोडक्ट बनायो भने त्यो युज हुन्छ कि हुँदैन मार्केटमा त्यो कतिको ट्रेन्ड एनालाइसिस हामी गर्छौँ त्यो कतिको ट्रेन्डमा हुन्छ अर्को कौम के के हुन्छ भने माइक्रो इकोनोमिकको स्टडी गर्नुभयो भने किनभने हामीलाई फरेन रिलेसनहरू यसमा पढ्नुपर्ने हुन्छ हाम्रो फरेन रिलेसन कस्तो हुनुपर्छ एक्सपोर्ट इम्पोर्ट गर्यो भने कस्तो हुनुपर्छ भन्ने कुराको पनि हामी के गर्छौँ यसमा स्टडी गर्छौँ त्यही भएर यसको इम्पोर्टेन्समा यो सबै पोइन्ट लेखेर आउनु होला ल अर्को हुन्छ यसको लिमिटेसन भन्नाले कमी कमजोरी के के छ त त्यो पनि लेखौँ

माइक्रो इकोनोमिक्सको लिमिटेसन्सहरू के कौम है के छ कमी कमजोरीहरू के के छ भनेर लेख्नु होला मर्निङमा पछि मिलाउन सकिन्छ सा अहिले हाम्रो मास्टरको क्लास हुँदैछ है त्यही भएर अहिले चाहिँ गाह्रो हुन्छ है तुरन्तै मास्टरको सत्ताइस गतेदेखि इक्जाम छ त्यही भएर बढी टाइम छैन अब पछि सक्यो भने मिलाउन सकिन्छ है ल पहिलो हाम्रो यसको लिमिटेसन भनेको के हो भने कमी कमजोरी है जसरी सिम्पल कुरा ध्यान दिनु त लिमिटेसनमा चारवटा मिल्ने हुन्छ लिमिटेसन चाहिँ जसरी कन्जम्सनलाई हेर्नु त के हुन्छ भने कन्जम्सनलाई हेर्नु हामी डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट हुन्छौँ जसरी धेरै यस्तो हामी डिसिजन लिने बेलामा के गर्छौँ भने एउटा कुरालाई हेरेर हामी के गर्छौँ भने डिसिजन लिइहाल्छौँ त्यसरी चाहिँ डिसिजन लिनु हुँदैन कुनै जरुरी छैन होइन एकजनाको सेभिङ भनेको एकजनाले पैसा सेभ गर्यो भने अर्कोले पनि सेभिङ गर्न स्टार्ट गर्यो भने मेबी के हुन्छ भने डिमान्ड सप्लाईमा नेसनल इन्कमको डिमान्ड सप्लाई अरू कुराहरूमा के हुन्छ भने फरक पार्छ त्यही भएर के हुन्छ भने एक एक युनिटमा के हुन्छ फरक छ यो एउटा कमी कमजोरी छ माइक्रो इकोनोमिक्सको हामी के हुन्छ भने डिपेन्डेन्ट हुन्छौँ इन्डिभिजुअल युनिटमा होइन इन्डिभिजुअल युनिटको हामी स्टडी गर्दैनौँ यहाँ होइन तर त्यसको माइनेट लेभलमा जसरी योभन्दा पहिला तपाईँले युजमा के पढ्नुभएको थियो इट कभर्स द इकोनोमिक कन्सेप्ट अफ माइक्रो इकोनोमिक्स अल्सो भनेर पढ्नुभएको छ त्यही भएर यसको बारेमा हाम्रो लिमिटेसनको फर्स्ट पोइन्टमा लेख्नु द फलोइङ्स आर

फ्यासी अफ कन्जम्पन यसको बारेमा ध्यान दिनु होला फेलेसी अफ को मिनिङ के हुन्छ भने यो तपाईँहरूलाई थाहा छ माइक्रो इकोनोमिक्समा हामी के स्टडी गर्छौँ बुझ्ने कोसिस गर्नु है हल्का आर्टिस्टेट तरिकाले छ माइक्रो इकोनोमिक्समा हामी के स्टडी गर्छौँ ल माइक्रो इकोनोमिक्समा म यहाँ लेख्दैछु माइक्रो इकोनोमिक्समा हामी के केको स्टडी गर्छौँ होल इकोनोमीको होइन होल इकोनोमी छ त यो पोइन्ट बुकमा छ डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट भनेर छ यही हो है डिपेन्डेन्ट अन इन्डिभिजुअल युनिट हो त्यही कुरालाई नै फलासी अफ कन्जम्पन भन्छ है त्यही भएर यो कुरा ध्यान दिनु होला माइक्रो इकोनोमिक्समा हामी के स्टडी गर्छौँ भन्ने ध्यान दिनु त इकोनोमिक एज अ होल इकोनोमिक एज अ होल हामी के गर्छौँ भने स्टडी गर्छौँ हो कि नै इकोनोमिक एज अ होल स्टडी गर्छौँ होइन अर्को के हुन्छ भने र इकोनोमिक एज अ होलमा के के कभर हुन्छ भने इन्डिभिजुअल्सहरू पनि कभर हुन्छ होइन यसमा त इन्डिभिजुअल युनिट पनि कभर हुन्छ कि नै इन्डिभिजुअल इन्डिभिजुअल्स अरू पनि इन्डिभिजुअलहरू मिलेर त हाम्रो के हुन्छ भने पुरै इकोनोमिक बनेको हुन्छ है भन्नाले यो इन्डिभिजुअलको हामी के गर्छौँ भने स्टडी गर्छौँ इन्डिभिजुअल पनि यसमा के हुने भयो भने कभर हुने भयो है भन्नाले ग्रुप कभर हुने भयो ओके ग्रुपको हामी के गर्छौँ भने स्टडी गर्छौँ र मलाई यो भन्नु त मलाई यो भन्नु त इकोनोमिक होल इकोनोमिकको लागि केही डिसिजन लिनु र कुनै एउटा मान्छेको लागि डिसिजन लिनु ल ला, तिनजनाको लागि घरमा केही डिसिजन भयो भने कुनै जरुरी छ त्यो तिनजनाको डिसिजनले पुरै इकोनोमिकलाई फरक पार्ला कुनै जरुरी छैन त्यही भएर सबभन्दा ड्रब्याक्स भनेको यही हो ठुलो ड्रब्याक्समा आउँछ ठुलो लिमिटेसनमा आउँछ भन्नाले कुनै जरुरी छैन हो डिफ्रेन्स डिफ्रेन्स हुनसक्छ कुनै मान्छेहरूको डिसिजनले के हुन्छ भने कुनै मान्छेहरूको डिसिजनले होइन कुनै इन्डिभिजुअलको डिसिजनले त्यो जे जे कुरा यसको लागि ट्रु हुन्छ त्यो कुनै जरुरी छैन इकोनोमिकको लागि पनि के हुन्छ भने ट्रु हुन्छ भनेर होइन ट्रु हुन्छ भनेर त्यही भएर यसले के गर्छ भने कन्फ्युजन क्रिएट गर्छ होइन यसले के गर्छ भने कन्फ्युजन क्रिएट गर्छ यदि हामीले इन्डिभिजुअलको मात्रै स्टडी गऱ्यो भने होइन इकोनोमिक भेरिएबलको कुराको हामीले के गर्नुपर्छ भने स्टडी गर्नुपर्छ त्यही भएर कुनै जरुरी छैन भने यसको लागि मेबी ट्रु भएको कुरा यसको लागि मेबी के आ, हुन सक्छ भने फल्स हुन सक्छ त्यही भएर फेलासी अफ कन्जम्सन यसलाई भन्छ है त्यही कुरालाई नभए एक दुई लाइनमा लेख्नु न है बुझ्नुहुन्छ माइक्रो इकोनोमिक्स डिल्स अबाउट यहाँ लेख्नु इट डिल्स अबाउट इट डिल्स अबाउट द एग्रिगेट इकोनोमिक भेरिएबल The aggregate economic aggregate economic variables The aggregate The aggregate economic variable is सम इंडिविजुअल्स एक्टिविटीज समिविजुअल्स एक्टिविटीज है बट बट व्हाट इज द ट्रू What is the true to an individual is not necessary, is not necessary true for economic. ट्रु फोर इकोनोमी एज अ होल एज अ होल ट्रु फर इकोनोमी एज अ होल भनेर लेखिदिनु सक्यो ठिक छ ठिक छ अर्को हुन्छ हेटेरियोजेनियस युनिट भन्छ बी नम्बरमा लेख्नु बी नम्बर युनिट यसमा के बुझ्नु भन्ने जब हामी एग्रिगेट गर्छौँ होइन जब हामी एग्रिगेट गर्छौँ भने कहिलेकाहीँ धेरै एग्रिगेट गर्ने कुराहरूमा मिनिङलेस हुन्छ एग्रिगेट जसरी एप्पललाई एप्पलसँग जोड्नु भयो भने के हुन्छ भने मिनिङफुल आउँछ त्यसको केही अर्थ हुन्छ होइन एप्पलसँग एप्पल जोडियो भनेर जोड्ने पनि सकिन्छ होइन एप्पल र अरेन्जलाई जोड्नु भयो भने के हुन्छ भने ए यो हाम्रो के छ हाम्रो फलफुल भयो भनेर बुझ्नुहुन्छ जसरी एप्पल र एप्पल जोड्नु भयो भने एप्पल नै हुन्छ एप्पल र अर्को अरेन्ज जोड्नु भयो म्याङ्गो जोड्नु भयो भने के हुन्छ भने यो सबै फ्रुट्स हो भनेर बुझ्नुहुन्छ तर एप्पललाई घरसँग जोड्नु भयो भने के बुझ्ने द्याट इज मिनिङलेस होइन त्यही भएर के हुन्छ भने धेरै कुराहरू पोसिबल छैन एग्रिगेट गर्नको लागि होइन धेरै कुरा पोसिबल हुँदैन एग्रिगेट गर्नको लागि तर हामी स्टडी गर्ने बेलामा के गर्छौँ भने सबैको स्टडी गरिरहेको हुन्छौँ सबैको स्टडी गरिरहेको हुन्छौँ तर त्यो के हुन्छ भने एग्रिगेट गर्न त्यसको मिनिङ हुँदैन र बिना मिनिङको पनि हामी के गर्छौँ भने एग्रिगेट गरिरहेको हुन्छौँ त्यही भएर यो पनि एउटा के हो भने यसको ठुलो नै ड्रब्याक हो भनेर बुझ्नु होला है त्यही भएर यही कुरा लेख्नु अन्डर Under macroeconomics, heterogeneous units are studied. हमी ए के स्टडी स्टडी दिज यूनिट आर मेजर्ड इन डिफरेंट यूनिट different units with may me lead to meaningless मिनिङलेस मेजरमेन्ट भनेर लेखिदिऊ न मेजरमेन्ट यसको मिनिङ के भयो भने सिम्पल uh, कुरामा बुझ्नु भयो भने जसरी दुईवटा एप्पललाई होइन एप्पलसँग जोड्नु भयो भने दुइटा एप्पलसँग यसको के हुन्छ के मिनिङ आउँछ चारवटा एप्पल भयो भनेर बुझ्नुहुन्छ होइन अर्को तिनवटा म्याङ्गोलाई दुइटा एप्पलसँग पनि जोड्नु भयो भने यसको मिनिङ हुन्छ के हुन्छ यो फ्रुट्सहरू छ सा भनेर होइन जसरी दुइटा एप्पल छ होइन दुइटा एप्पल छ र एउटा बिल्डिङ छ भने के बुझ्नु